हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ क्लास 12 बिजनेस म्याथमेटिक्सको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ सिक्वेन्स एन्ड सिरिज। यो पार्ट 1 हो। यसमा हामी एरिथमेटिक प्रोग्रेसन अथवा एपी को बारेमा चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला डेफिनेसन अफ एपी भनेको के हो? A sequence of numbers in which the difference between two successive terms is constant throughout the sequence is called an arithmetic progression or arithmetic sequence. So arithmetic progression अथवा arithmetic sequence भनेको के हो? एउटा यस्तो sequence of numbers हो जसमा लगातार दुईवटा आउने टर्म्सहरु बीचको डिफरेन्स के हुन्छ? constant हुन्छ लास्टसम्म, मतलब throughout the sequence त्यो के हुन्छ? constant हुन्छ। So for example, यदि हामीले फर्स्टमा लेख्यौं 2, त्यसपछि हामीले लेख्यौं यहाँनिर 5, त्यसपछि हामीले लेख्यौं 8 अनि 11, त्यसै गरेर 14 र यो प्रोसेस हामीले कन्टिन्यू राख्यौं भने यसलाई हामी एउटा एरिथमेटिक सिक्वेन्स या एरिथमेटिक प्रोग्रेसन भन्छौं। किनभने लगातार दुईवटा आउने जसलाई हामी सक्सेसिभ टर्म्स या कन्जिक्युटिभ टर्म्स भन्छौं, जस्तै 2 र 5 यो दुईवटा सक्सेसिभ टर्म हुन्। 2 र 5 बीचको डिफरेन्स हुन्छ 3। डिफरेन्स निकाल्ने तरिका हुन्छ सेकेन्ड माइनस फर्स्ट गरेर निकालिन्छ। सो यो दुईवटा बीचको डिफरेन्स हुन्छ 3। त्यसै गरेर 5 र 8 बीचको डिफरेन्स पनि 3 हुन्छ। 8 र 11 बीचको डिफरेन्स पनि 3 हुन्छ। 11 र 14 बीचको डिफरेन्स पनि 3 हुन्छ एन्ड सो अन। सो यदि लगातार आउने दुईवटा टर्म्स बीचको डिफरेन्स कन्स्ट्यान्ट रहेको छ भने दैट सिक्वेन्स इज कल्ड एरिथमेटिक सिक्वेन्स या एरिथमेटिक प्रोग्रेसन। सो जस्तै एक्जाम्पल चाहिँ यहाँनिर 1 4 7 10 यसमा 3 3 को डिफरेन्स छ। त्यसै गरेर तपाईको सिक्वेन्स अफ नेचुरल नम्बर्स इज अल्सो एन एपी। नेचुरल नम्बरमा के हुन्छ? 1 को डिफरेन्स हुन्छ, राइट? फर्स्ट टर्म 1 हुन्छ, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि के हो? एउटा एरिथमेटिक प्रोग्रेसन हो। एरिथमेटिक प्रोग्रेसनलाई तपाई क्यालेन्डर्सहरुमा पनि भेटाउनुहुन्छ है त। कुनै पनि महिनाको यदि हामीले क्यालेन्डर हेर्यौं भने त्यो पनि के हुन्छ? एउटा एरिथमेटिक प्रोग्रेसनमा हुन्छ। पहिलो डेट 1, त्यसपछि 2, त्यसपछि 3 एन्ड सो अन है। अब पालो आउँछ एरिथमेटिक सिरिजको। सो सिक्वेन्स र सिरिजमा सामान्य अन्तर रहेको छ। हामीले यदि एरिथमेटिक सिक्वेन्स लेख्नु पर्यो भने फर एक्जाम्पल हामी यसरी लेख्न सक्छौं। कुनै एउटा एक्जाम्पल हामीले लियौं भने 1 4 7 10 यो के हो? एउटा एरिथमेटिक प्रोग्रेसन या एरिथमेटिक सिक्वेन्स हो। सो हामीले यदि कमाद्वारा सेपरेट गरेर लेख्ने हो भने त्यसलाई हामी सिक्वेन्स या प्रोग्रेसन भन्छौं। यसको सट्टामा यदि हामीले सम निकाल्दियौं, प्लस को साइन युज गर्दियौं, सो 1 + 4 + 7 + 10 एन्ड सो अन यसरी हामीले लेख्दियौं भने यसलाई के भनिन्छ? एरिथमेटिक सिरिज भनिन्छ। सो सिक्वेन्स र सिरिजमा सामान्य मात्र अन्तर रहेको छ। सिक्वेन्समा हामी टर्म्सहरुको बीचमा कमाको साइन युज गर्छौं भने सिरिजमा तपाई प्लस को साइन युज गर्नुहुन्छ। सो यहाँनिर त्यही कुरा लेखिएको छ, when all the terms of an AP are summed up को मतलब यसरी जोडिन्छ, it becomes an arithmetic series। यहाँनिर तपाई दुईवटा एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ है त। ओके, अब पालो आउँछ केही इम्पोर्टेन्ट फर्मुलाको। सो सबसे पहिलो फर्मुला रहेको छ फर्मुला टु फाइन्ड द nth टर्म अफ एन एपी। कुनै एउटा एरिथमेटिक प्रोग्रेसनको nth टर्म या जेनरल टर्म कसरी फाइन्ड आउट गरिन्छ? सो त्यसको फर्मुला हुन्छ tn इज इक्वल टु a + n - 1 इन्टु d। यो फर्मुलाको युज गरेर हामी कुनै पनि टर्मलाई फाइन्ड आउट गर्न सक्छौं। सो दिस इज द फर्मुला टु फाइन्ड आउट द जेनरल टर्म या nth टर्म अफ एन एपी, राइट? सो a को मिनिङ हुन्छ फर्स्ट टर्म, n को मिनिङ हुन्छ नम्बर अफ टर्म्स र d को मिनिङ हुन्छ कमन डिफरेन्स है त। त्यसपछि पालो आउँछ फर्मुला टु फाइन्ड द सम अफ फर्स्ट एन टर्म्स अफ एन एरिथमेटिक सिरिज। एउटा एरिथमेटिक सिरिजको फर्स्ट एन टर्म्सको सम कसरी निकाल्ने? जहाँनिर समको कुरा आउँछ त्यहाँनिर हामी एसएन को फर्मुला युज गर्छौं। सो यसलाई दुई तरिकाले लेख्न सकिन्छ। यसको फर्स्ट मेथड हुन्छ एसएन इज इक्वल टु n/2 ब्र्याकेट 2a + n - 1 इन्टु d। यो यसको फर्स्ट तरिका हो। सेकेन्ड तरिका हुन्छ एसएन इज इक्वल टु n/2 ब्र्याकेट a + tn। कहिलेकाहीँ तपाईलाई tn या लास्ट टर्म दिइएको छ भने यो सेकेन्ड वाला फर्मुला एप्लाई गर्दाखेरि फास्ट रिजल्ट तपाई निकाल्न सक्नुहुन्छ। सो n/2 a + tn यो दुईटा फर्मुलामा खासै डिफरेन्स केही पनि छैन, दुईटै भनेको एउटै हो है त खासमा।
यदि तपाईले tn को ठाउँमा a plus n minus 1 into d भन्ने कुरा सब्स्टिट्युट गरिदिनु भयो भने a plus a 2a भइहाल्छ सो 2a plus n minus 1 into d एक्ज्याक्टली यही माथिवाला चीज निकाल्न सकिन्छ है त ओके अब हामी केही इम्पोर्टेन्ट एक्जाम्पल्स को डिस्कसन गर्छौं सो लेट्स सी फर्स्ट क्वेशन if x plus 2 3x and 4x plus 1 are in AP find x यदि यो तीनवटा टर्म्सहरु एरिथमेटिक प्रोग्रेसनमा छन् भने x को भ्यालु फाइन्ड आउट गर्नुस् सो तपाई कन्सेप्ट हमेशा ध्यानमा राख्नु होला बिकज कन्सेप्ट इज पावर एरिथमेटिक प्रोग्रेसन को डेफिनेसन के हुन्छ कहिले पनि टर्म्सहरु एरिथमेटिक प्रोग्रेसनमा छन् या हुनको लागि के हुनुपर्छ लगातार आउने दुईवटा टर्म बीचको डिफरेन्स के हुनुपर्छ कन्स्ट्यान्ट हुनुपर्छ सो यहाँनिर क्वेशनमा के भन्दैछ यो तीनवटा टर्म्सहरु एपी मा छन् उसले अलरेडी भनिरहेछ कि यो तीनवटा टर्म एपी मा छ भने 100% ग्यारेन्टीड हो कि यो दुईवटाको डिफरेन्स जति हुन्छ यो दुईवटाको डिफरेन्स पनि के हुन्छ सेम हुन्छ सो यहाँनिर हामी डिफरेन्स को कन्सेप्ट युज गरेर x को भ्यालु फाइन्ड आउट गर्छौं कसरी लेख्ने यसलाई यसरी लेख्नुहुन्छ सिन्स द गिवन थ्री टर्म्स are in AP arithmetic progression so यो फर्स्ट र सेकेन्ड टर्म बीचको डिफरेन्स यसलाई लेख्दाखेरि हामी लेख्छौं t2 minus t1 सेकेन्ड माइनस फर्स्ट बराबर सेकेन्ड र थर्ड टर्म बीचको डिफरेन्स यसलाई लेख्दाखेरि t3 minus t2 भनेर यसरी लेख्नुहुन्छ और भ्यालु राख्नुस् t2 भनेको सेकेन्ड टर्म त्यो 3x हो t1 भनेको x + 2 हो त्यसलाई ब्र्याकेटमा राख्नुहुन्छ नत्र साइन चेन्ज गर्दाखेरि मिस्टेक हुन सक्छ है त t3 राख्दाखेरि 4x + 1 लेख्नुहुन्छ र माइनस साइन t2 को भ्यालु हुन्छ 3x यसलाई तपाई डाइरेक्ट लेख्न सक्नुहुन्छ अब सिम्प्लिफाई गर्नुस् सो 3x बाट यो x सब्ट्र्याक्सन हुन्छ जब तपाई माइनसले ब्र्याकेट ओपन गर्नुहुन्छ सो 3x - x भनेको 2x हो अनि माइनस इन्टु प्लस माइनस हुन्छ फेरि 2 हुन्छ 4x बाट 3x सब्ट्र्याक्सन हुन्छ एउटा x बस्यो र त्यसपछि +1 बस्यो अब यो x लाई यता ल्याएर सब्ट्र्याक्सन गर्नुहुन्छ र यो -2 लाई यता लगेर एड गर्ने हो सो क्लियरली x को भ्यालु कति आउँछ 3 आउँछ -2 यता लगेपछि +2 2 + 1 भनेको 3 हुन्छ र 2x बाट x गर्यो x भइहाल्यो सो x = 3 नै तपाईको के हो यो हिसाबको आन्सर हो तपाई यसमा राखेर पनि चेक गर्न सक्नुहुन्छ यदि हामीले x = 3 राख्दिने हो भने पहिलो टर्म के बन्छ 3 + 2 5 बन्छ दोस्रो टर्म 3 * 3 9 बन्छ र लास्ट वाला टर्म 4 * 3 12 + 1 13 बन्छ सो हेर्न सक्नुहुन्छ यो सुरुको दुईवटा टर्म बीचको डिफरेन्स 4 हो त्यसपछि सेकेन्ड र थर्ड टर्म बीचको डिफरेन्स पनि 4 नै हो सो डिफरेन्स सेम छ भने यसलाई हामी के भन्न सक्छौं एपी भन्न सक्छौं है त सो हाम्रो आन्सर के छ ठीक छ क्वेशन नम्बर 2 if 7, 2, a, b, -13 are in AP find a and b सो सेम अहिले जस्तै क्वेशन हो तर यहाँनिर पाँचवटा टर्म्स हामीलाई दिएको छ यो पाँचवटा टर्म एपी मा छ फेरि यही कन्सेप्ट युज गर्छौं हामी कहिले पनि यो टर्म्सहरु एपी मा छ भने डिफरेन्स के हुन्छ कन्स्ट्यान्ट हुन्छ अनि a र b को भ्यालु हामीले फाइन्ड आउट गर्ने राइट सो यहाँनिर सबसे पहिला तपाई कमन डिफरेन्स निकाल्नुहुन्छ कमन डिफरेन्स d भनेर लेख्दिनुस् यो निकाल्ने तरिका हुन्छ सेकेन्ड टर्म माइनस फर्स्ट टर्म किनभने हामीलाई सुरुको दुईवटा टर्म्सहरु थाहा छ त्यही भएर हामी t2 - t1 गरेर डिफरेन्स निकाल्न सक्छौं t2 भनेको 2 हो t1 भनेको 7 हो 2 - 7 भनेको -5 यहाँनिर डिफरेन्स के छ नेगेटिभ छ अफ कोर्स किनभने यहाँनिर भ्याल्युजहरु के भइराछ घटिराछ तपाईको सुरुमा 7 त्यसपछि 2 सो यो डिसेन्डिङ अर्डरमा छ घटिराछ त्यही भएर डिफरेन्स के छ नेगेटिभ आउँछ अब हामीले a को भ्यालु फाइन्ड आउट गर्नु छ सो हामी यहाँनिर लेख्छौं a यहाँनिर a लाई फर्स्ट टर्म नभन्नु होला a भनेको तपाईको थर्ड पोजिसनमा रहेको नम्बर हो सो a भनेको खासमा के हो t3 हो थर्ड टर्म हो सो t3 कसरी निकाल्ने एकदम सिम्पल तपाई tn को फर्मुला सम्झिनुस् tn को फर्मुला हुन्छ a + n - 1 * d यो फर्मुलाको लजिक के हो भन्दाखेरि यहाँनिर n छ भने तपाईले यहाँनिर के लेख्नु पर्ने हुन्छ त्यो भन्दा एक कम n - 1 लेख्नु पर्छ सो फर एक्जाम्पल यदि तपाई t3 निकाल्दै हुनुहुन्छ भने तपाईले के लेख्नु पर्यो a + 2d लेख्नु पर्छ 3 भन्दा एक कम यहाँनिर 2 भनेर लेख्ने हो ठीक छ त्यसैगरी तपाई t5 निकाल्दै हुनुहुन्छ भने a + 4d भनेर लेख्नु पर्छ यसरी तपाई फास्ट लेख्न सिक्नुस् है त सो t3 को फर्मुला के हुन्छ a + 2d हुन्छ अब यहाँनिर a र a मा कन्फ्युज नहुनु होला यो a भनेको चाहिँ यो यहाँनिर दिएको सिम्बल हो अनि यो a भनेको चाहिँ फर्स्ट टर्म हो अब झुकिन्छ भनेपछि यसलाई तपाई क्यापिटल A लेख्दिनुस् एकछिनको लागि a को मतलब फर्स्ट टर्म है त सो यहाँनिर a को भ्यालु हुन्छ 7 किनभने फर्स्ट टर्म तपाईको 7 रहेको छ अनि +2 * डिफरेन्स भनेको कति हो -5
सो 7 अनि यो 2 इन्टु -5 भनेको -10 हुन्छ 7 -10 भनेको -3 सो a को भ्यालु आइरहेको छ यहाँनिर -3 राइट त्यस पछाडि तपाईँ b निकाल्नुहुन्छ b भनेको फोर्थ टर्म हो फोर्थ पोजिसनमा रहेको टर्म हो सो t4 निकाल्ने तरिका हुन्छ a + 3d भन्न सक्नुहुन्छ a भनेको फर्स्ट टर्म 7 + 3 डिफरेन्स भनेको कति हो -5 सो 7 अनि यो -15 हुन्छ 7 - 15 भनेको -8 सो तपाईको a को भ्यालु -3 b को भ्यालु -8 यही यो रिक्वायर्ड आन्सर हो यसलाई हामी यसरी पनि निकाल्न सक्थ्यौं एउटा अर्को तरिका पनि हुन्छ जस्तै a को भ्यालु निकाल्नु पर्यो भने a भन्दा अगाडि कुन चाहिँ टर्म हुन्छ सेकेन्ड टर्म छ राइट फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म a भनेको थर्ड टर्म हो यो भन्दा अगाडि कुन छ 2 छ 2 भनेको सेकेन्ड टर्म हो सो a को भ्यालु निकाल्नको लागि तपाई यसरी लेख्न सक्नुहुन्छ सेकेन्ड टर्म प्लस डिफरेन्स सेकेन्ड टर्ममा डिफरेन्स जोडेर पनि हामी a को भ्यालु निकाल्न सक्छौं सो t2 भनेको 2 हो डिफरेन्स भनेको कति हो -5 हो 2 - 5 भनेको -3 त्यसै गरेर b निकाल्नको लागि b भन्दा अगाडि कुन टर्म छ थर्ड टर्म छ मतलब a छ सो b भन्दा अगाडि a छ भने a मा तपाई डिफरेन्स जोड्दिनुस् सो b निकाल्ने तरिका हुन्छ यहाँनिर थर्ड टर्म प्लस डिफरेन्स थर्ड टर्म भनेको a हो a प्लस डिफरेन्स a को भ्यालु छ हामीसँग -3 यहाँबाट आइसक्यो अनि डिफरेन्स भनेको कति हो -5 सो -3 र -5 -8 यसरी पनि तपाई निकाल्न सक्नुहुन्छ क्वेशन नम्बर 3 व्हाट इज द कमन डिफरेन्स अफ एन AP यसमा हामीले कमन डिफरेन्स मतलब d फाइन्ड आउट गर्ने हो whose first term is 3 and 15th term is 143 सो यसमा तपाईलाई फर्स्ट टर्म a को भ्यालु 3 दिएको छ 15th टर्म भन्नाले t15 को भ्यालु दिएको छ 143 कमन डिफरेन्स d कति हुन्छ यो हामीले फाइन्ड आउट गर्ने सो हामीसँग tn को फर्मुला हुन्छ a + n - 1 * d त्यसो भए t15 को फर्मुला के होला a + 14d हुन्छ राइट यहाँ 15 छ भने यहाँ 14 लेख्नु पर्यो t15 को ठाउँमा 143 राख्नुस् a भनेको 3 हो 14d जस्ताको त्यस्तै यो 3 लाई यता ल्याएर सबट्र्याक्सन गर्ने सो 140 हुन्छ अनि त्यसपछि यतापट्टि 14d 140 लाई 14 ले डिवाइड गरिदिनुस् सो तपाईको आन्सर आउँछ 10 यसको मतलब डिफरेन्स 10 रहेछ सक्यो Question number 4. In an arithmetic sequence, the 4th and the 15th terms are 11 and 44 respectively. Find the first term and the common difference. First term भन्नाले a निकाल्ने, common difference को मतलब d निकाल्ने. So यहाँनिर हामीलाई 4th and 15th terms को values दिएको छ. त्यसको आधारमा हामीले first term र common difference find out गर्नु पर्यो. So given भनेर लेख्छौं हामी सुरुमा 4th term को मतलब t4 यसको भ्यालु हामीलाई 11 दिएको छ और t4 लाई तपाई के लेख्न सक्नुहुन्छ a + 3d लेख्न सकिन्छ हामीले यो फर्मुला युज गर्दैको a + n - 1 * d tn को लागि है त सो फोर्थ टर्म को लागि a + 3d यहाँनिर भ्यालु छ यसको 11 इक्वेसन नम्बर 1 सिमिलरली अर्को छ हामीसँग t15 15th टर्म जसको आन्सर छ 44 यसको फर्मुला लगाउँदाखेरि a + 14d भनेर हुन्छ र आन्सर हाम्रो छ 44 इक्वेसन नम्बर 2 अब हामीले के गर्ने हो यो दुईटा इक्वेसनलाई सल्भ गर्ने हो सो सल्भिङ 1 and 2 इक्वेशन्सहरु जुनसुकै अर्डरमा लेख्यो भने हुन्छ तपाई इक्वेसन नम्बर फर्स्ट लाई माथि र इक्वेसन नम्बर सेकेन्ड लाई तल लेख्न सक्नुहुन्छ या त तपाई रिभर्स गर्न सक्नुहुन्छ यहाँनिर हामी सेम अर्डरमा राखेर सल्भ गर्दिन्छौं कुनै प्रब्लम छैन सो a + 3d = 11 माथि र a + 14d = 44 तल एक लाइन छोडेर साइन चेन्ज गर्नुहुन्छ सो माइनस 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 सबट्र्याक्सन गर्दिएको यो क्यान्सल भयो 3 - 14 भनेको -11d हुन्छ र 11 - 44 भनेको -33 हुन्छ माइनस माइनस दुईटै साइडबाट क्यान्सल सो d को भ्यालु चाहिँ 3 आउँछ अफ कोर्स 33 / 11 आन्सर इज 3 डिफरेन्स 3 आइसकेपछि अब हामीले के गर्ने हो फर्स्ट टर्म निकाल्ने हो सो यो डिफरेन्सलाई कुनै एउटा इक्वेसनमा राख्दिनुस् इक्वेसन नम्बर 1 या इक्वेसन नम्बर 2 सो putting value of d in equation number 1 so a + 3 difference भनेको 3 = 11 so यहाँबाट a को भ्यालु आइहाल्छ हाम्रो 2 किनभने 3 3 जा 9 हुन्छ 11 बाट 9 सबट्र्याक्सन गरिदिने हो भने 2 आन्सर सो हाम्रो फर्स्ट टर्म कति रहेछ 2 र डिफरेन्स रहेछ 3 लास्टमा आन्सर अलिकति राम्रोसँग लेख्नु होला हेन्स भनेर लेख्नुपर्छ हेन्स फर्स्ट टर्म ब्र्याकेटमा a लेख्नुहुन्छ a को भ्यालु 2 आएको छ र कमन डिफरेन्स ब्र्याकेटमा d लेख्नुहुन्छ यसको आन्सर 3 आएको छ सो यो हो हाम्रो आन्सर लेख्ने तरिका
Question number 5. Find the sum of the following arithmetic series 5 plus 7 plus 9 plus 11 र यहाँनिर लास्ट टर्म पनि तपाईलाई दिएको छ 25 25 को अगाडि प्लस साइन छ यहाँनिर हेर्नुस् सो 25 भनेको नम्बर अफ टर्म्स हैन 25 भनेको के हो लास्ट टर्म हो है त ध्यान दिएर पढ्नु होला क्वेशन सो हामीले सम निकाल्ने हो त्यही भएर हामी यहाँनिर लेख्दै छौं लेट sn सम अफ n टर्म्स बराबर 5 plus 7 plus 9 plus 11 and so on र लास्ट टर्म कति छ यहाँनिर 25 अब यो सिरिजमा हामीसँग फर्स्ट टर्म कति छ 5 छ कमन डिफरेन्स d कति छ 7 minus 5 2 छ 2 2 को डिफरेन्स छ र यहाँनिर हामीलाई यो लास्ट टर्म थाहा छ 25 भनेको लास्ट टर्म हो जसलाई हामी nth टर्म भन्न सक्छौं सो tn बराबर 25 है त अब तपाई के गर्नुहुन्छ tn को फर्मुला लगाएर सुरुमा यसमा कतिवटा टर्म्स छन् हाउ मेनी टर्म्स आर देयर त्यो हामी फाइन्ड आउट गरिरहेका छौं सो tn को फर्मुला लेख्नुहुन्छ और भनेर a plus n minus 1 into d यसरी लेख्ने हो र यसको आन्सर हामीसँग 25 छदैछ a को भ्यालु राख्नुहुन्छ 5 n minus 1 जस्ताको त्यस्तै डिफरेन्स भनेको 2 हो इज इक्वल टु 25 यो 5 लाई यता लगेर तपाई सबट्र्याक्सन गर्नुहुन्छ सो यहाँनिर आउँछ हामीसँग n minus 1 into 2 इज इक्वल टु 20 आउँछ त्यसपछि यो 2 ले 20 लाई क्यान्सल गरिदिनुस् 10 टाइम्स सो n minus 1 इज इक्वल टु 10 minus 1 लाई यता लगेर एड गरिदिनुहुन्छ सो n को भ्यालु आउँछ 11 यसको मतलब यो सिरिजमा कतिवटा टर्म्स रहेको छ 11 टर्म्स रहेको छ है त अब नम्बर अफ टर्म्स फाइन्ड आउट गरिसकेपछि सम निकाल्न एकदम सजिलो छ सिन्स हामीलाई यहाँनिर लास्ट टर्म थाहा छ त्यही भएर हामी सर्टकट फर्मुला युज गर्न सक्छौं n/2 ब्र्याकेट फर्स्ट टर्म प्लस लास्ट टर्म तपाई यो युज गर्न सक्नुहुन्छ n भनेको 11 11/2 फर्स्ट टर्म भनेको 5 लास्ट टर्म भनेको 25 सो दिस इज 11 into 25 र 5 भनेको 30 हुन्छ एड गरेपछि 30 लाई 2 ले डिवाइड गर्ने हो भने 15 हुन्छ 11 into 15 भनेको 165 हुन्छ यो यसको रिक्वायर्ड आन्सर हो तपाई सम निकाल्नको लागि यो पनि फर्मुला युज गर्न सक्नुहुन्थ्यो n/2 ब्र्याकेट 2a plus n minus 1 into d रिजल्ट सेम आउँछ भ्याल्युजहरु एकदम सहीसँग राख्नु होला है त तर यो सर्टकट हुन्छ त्यही भएर यसको लागि बेटर अप्सन यही हो क्वेशन नम्बर 6 फाइन्ड द सम अफ द सिरिज यसमा पनि सेम हो सम अफ द सिरिज निकाल्ने तर यहाँनिर हामीलाई लास्ट टर्म दिएको छैन यहाँनिर हामीलाई नम्बर अफ टर्म्स दिएको छ हेर्नुस् त 214 टर्म्स भन्दैछ यो 14 भनेको n हो नम्बर अफ टर्म्स 14 टर्म्स नम्बर अफ टर्म्स है त डिफरेन्ट छ यो भन्दा अगाडिको क्वेशन र यो क्वेशन फरक हो त्यसमा हामीलाई लास्ट टर्म दिएको थियो यसमा हामीलाई नम्बर अफ टर्म्स दिएको छ राइट सो लेख्ने तरिका सेम राख्छौं हामी लेट sn बराबर सम अफ n टर्म्स बराबर -3 + 3 त्यसपछि 9 र सो अन यो प्रोसेस जारी छ हाम्रो 214 टर्म्स सम्म है सो यसमा हामीसँग a को भ्यालु छ -3 डिफरेन्स कति हुन्छ डिफरेन्स निकाल्ने तरिका हुन्छ सेकेन्ड माइनस फर्स्ट यसरी गर्नुहुन्छ सेकेन्ड भनेको 3 हो माइनस फर्स्ट भनेको -3 हो सो यो माइनस माइनस प्लस हुन्छ 3 + 3 बराबर 6 को डिफरेन्समा चलिरहेछ तपाईलाई डिफरेन्स निकाल्न कन्फ्युजन हुन्छ भने तपाई थर्ड बाट सेकेन्ड घटाएर पनि निकाल्न सक्नुहुन्छ 9 बाट 3 घटाएको भए पनि 6 नै आन्सर आउँथ्यो है त यसरी पनि बुझ्न सक्नुहुन्छ नो प्रब्लम अब हामीसँग यो 14 जो छ यसलाई लास्ट टर्म नलेख्दिनु होला यो नम्बर अफ टर्म्स हो n = 14 हो राइट यसको हेल्पले हामीले के गर्नुपर्ने छ सम निकाल्नु पर्ने छ एकदम सिम्पल यसमा tn को फर्मुला एप्लाई गरेर टाइम वेस्ट नगर्नु होला सीधा सीधा तपाई sn भनेर लेख्नुहुन्छ फर्मुला लगाउनुहुन्छ n/2 भ्याल्युजहरु राख्ने हो 2a plus n minus 1 into d मा है सो n भनेको हामीसँग 14 हो 14/2 2a 2 into -3 plus n minus 1 14 minus 1 डिफरेन्स भनेको कति हो 6 हो है इक्वल्स टु 14/2 भनेको 7 हुन्छ 2 into -3 भनेको -6 हुन्छ 14 minus 1 भनेको 13 13 into 6 भनेको 78 हो सो कति आन्सर आइरहेछ यसको 7 जस्ताको त्यस्तै इन्टु 78 बाट 6 सबट्र्याक्सन भयो 72 भयो सो 7 2 जा 14 को 4 7 7 जा 49 plus 1 50 so 504 is the required sum सक्यो Question number 7 एउटा important question insert 4 arithmetic means between 6 and 191 यस्तो टाइपको क्वेशन खूब सोध्छ एक्जाममा arithmetic mean insert गर्ने यो एक्जाम्पलबाट तपाई कन्सेप्ट बुझ्नु होला र बाँकी सबै क्वेशन तपाईले ट्राई गर्नु यस्तो टाइपको इजिली सल्भ भइहाल्छ है त सो insert 4 arithmetic mean 6 र 191 को बीचमा चारवटा arithmetic mean हामीले इन्सर्ट गर्ने हो ठीक छ 6 भनेको फर्स्ट टर्म रहन्छ
191 भनेको लास्ट टर्म रहन्छ यो दुईटाको बीचमा हामीले चारवटा खाली ठाउँ भर्ने हो भनेर बुझ्नु होला जसलाई हामी एरिथमेटिक मिन भनिरहेका छौं यहाँ ठीक सो यसरी लेखिन्छ लेट m1 फर्स्ट मिन m2 सेकेन्ड मिन m3 थर्ड मिन एन्ड m4 फोर्थ मिन यहाँनिर 5 मिन्स भन्दैको भए हामी m5 सम्म लेख्थ्यौं है त सो लेट m1 m2 m3 and m4 be the four arithmetic means between 6 and 191 यसरी ल्याङ्ग्वेज लेख्नुहुन्छ देन अब हामीले यसलाई एउटा सिक्वेन्सको फर्ममा लेख्ने हो कसरी लेखिन्छ सबसे पहिलो टर्म हुन्छ 6 त्यसपछि आउँछ मिनको पालो m1 अनि m2 अनि m3 अनि m4 र लास्टमा रहन्छ 191 यो तपाईले एउटा सिक्वेन्स बनाउनु भएको छ र यो सिक्वेन्सलाई हामीले के भन्ने हो एरिथमेटिक प्रोग्रेसन या एरिथमेटिक सिक्वेन्स किनभने हामी एरिथमेटिक मिन इन्सर्ट गर्दै छौं र जुन सिक्वेन्समा एरिथमेटिक मिन इन्सर्ट गरिन्छ दैट सिक्वेन्स विल बिकम एरिथमेटिक सिक्वेन्स है त सो 6 m1 m2 m3 m4 191 आर इन एपी भनेर यसरी लेख्नुहुन्छ राइट नाउ अब यो सिक्वेन्सको फर्स्ट टर्म के हो 6 हो सो ए भनेको 6 यो सिक्वेन्समा कतिवटा टर्म छन् n कतिवटा छन् सो तपाई फर्स्ट देखि काउन्टिङ गर्नुहुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ 6 वटा टर्म छन् सो n बराबर 6 त्यसपछि यसमा लास्ट टर्म भन्नाले यहाँनिर कुन पोजिसनको टर्म हो 6th राइट 6th टर्म हो नि त यो 191 जसलाई हामी लास्ट टर्म भन्दै छौं अहिले सो तपाई यहाँनिर t6 लेख्नु होला लास्ट टर्म हो है त यो कति हो 191 हो और भनेर तपाई t6 को फर्मुला लगाउनुहुन्छ a + 5d t6 को फर्मुला हुन्छ a + 5d बराबर 191 a को भ्यालु राख्नुहुन्छ 6 5d जस्ताको त्यस्तै बराबर 191 सिम्प्लिफाई गर्दै छौं हामी अरु केही पनि हैन यहाँनिर और 5d = 191 बाट 6 सबट्र्याक्सन हुन्छ सो यो भइहाल्छ हाम्रो 185 र त्यसपछि यहाँनिर 5 ले डिवाइड गर्दिने हो भने डिफरेन्स कति आउँछ 37 को डिफरेन्स आउँछ सो d को भ्यालु आयो अहिले 37 अब हामीले के गर्नु छ m1 m2 m3 m4 को भ्यालु निकाल्नु छ सो म एकदम सिम्पल आइडिया तपाईलाई सिकाइदिन्छु सबै प्रकारको क्वेशनमा यो लागु हुन्छ सो m1 भनेर लेख्नुहुन्छ यसरी बुझ्नुस् हैन थोडा बुझेर लेखेपछि के हुन्छ अलिकति फास्ट हुन्छ के m1 को भ्यालु निकाल्न चाहनुहुन्छ भने तपाईले m1 भन्दा ठीक अगाडि हेर्ने हो m1 भन्दा अगाडि कुन छ फर्स्ट टर्म छ कि छैन यो फर्स्ट टर्ममा डिफरेन्स जोड्दिने हो भने m1 आउँछ सो m1 निकाल्ने लजिक के हुन्छ m1 भन्दा अगाडि रहेको टर्म a त्यसमा हामीले के गर्दिने हो डिफरेन्स जोड्दिने हो a को भ्यालु 6 हो डिफरेन्स भनेको 37 हो सो 6 र 37 एड गर्दिने हो भने 43 हुन्छ तपाईको फर्स्ट मिन त्यसपछि पालो आयो m2 को सो m2 को अगाडि कुन छ यहाँनिर m1 छ कि छैन सो m1 मा हामीले के गर्ने हो डिफरेन्स जोड्दिने हो तपाईले के गर्ने हो डिफरेन्स जोड्दै जाने हो कि सिम्पली यति काम गर्नुस् है सो m1 भनेको 43 हो भर्खर निकाल्यौ हामीले डिफरेन्स भनेको 37 हो 43 + 37 भनेको 80 हुन्छ त्यसपछि पालो आयो m3 को यसको अगाडि के छ m2 छ त्यसमा डिफरेन्स एड गर्ने सो m2 भनेको 80 हो 80 मा 37 एड गर्दिनुस् 117 आन्सर हुन्छ र लास्टमा m4 भनेको m3 + d हुन्छ सो 117 मा तपाईले 37 एड गर्दिने हो यसको आन्सर 154 हुन्छ सो सक्यो तपाईको चारवटा मिन आयो लास्टमा एक लाइन ल्याङ्ग्वेज लेख्दिनु होला देयरफोर द फोर एरिथमेटिक मिन्स आर द फोर एरिथमेटिक means are भनेर यसो मिलाएर लेखिदिनुस् न अलिकति राम्रो देखिन्छ पहिलो के हो 43 दोस्रो के हो 80 तेस्रो के हो 117 हो 117 र लास्ट वाला कुन हो हाम्रो 154 यसरी लेखिदिनुस् है त यो आन्सर भइहाल्छ छ त के गाह्रो केही पनि छैन नि एकदम सिम्पल तरिका छ बुकमा तपाईलाई फर्मुलाजहरु दिएको होला यसको पनि सर्टकट के डिफरेन्स निकाल्नको लागि b - a / n + 1 गर्नुस् हैन धेरैलाई त्यो इजी लाग्छ कसैलाई त्यो फर्मुला याद हुँदैन फेरि कन्फ्युजन भइहाल्छ तपाई यो जनरल मेथड फलो गर्नुस् के केही त छैन यसमा दुई लाइन ल्याङ्ग्वेज लेख्ने हो र बाँकी एकदम नर्मल प्रोसेस हर टाइपको यस्तो टाइपको जो क्वेशन हुन्छ नि यो मिन इन्सर्ट गर्ने वाला तपाई के गर्न सक्नुहुन्छ इजिली सल्भ गर्न सक्नुहुन्छ नो प्रब्लम Question number 8. If 7 times the 7th term of an AP is equal to 11 times the 11th term, show that the 18th term of an AP is 0 भन्दैछ सो हामीलाई यहाँनिर एउटा कन्डिसन दिएको छ 7 टाइम्स द 7th टर्म सो यसलाई हामी यसरी लेख्छौं गिवन 7 टाइम्स द 7th टर्मलाई कसरी लेख्ने 7 टाइम्स को मतलब हुन्छ 7 इन्टु भन्न खोजेको सो 7 इन्टु 7th टर्म भनेको t7
यो को बराबर छ 11 टाइम्स द 11th टर्म 11 इन्टु t11 यो हामीलाई दिएको कन्डिसन हो 7 टाइम्स द 7th टर्म इज इक्वल टु 11 टाइम्स द 11th टर्म यसको हेल्पले हामीले प्रुभ गर्नुपर्ने कि यसको 18th टर्म 0 हुन्छ 18th टर्म भन्नाले t18 यसको भ्यालु 0 आउँछ t18 को फर्मुला के हुन्छ फेरि a plus 17d बराबर 0 सो यदि हामीले a plus 17d बराबर 0 निकाल्न सक्यौं भने प्रुभ भइहाल्छ किनभने यही भनेको के हुन्छ 18th टर्मको फर्मुला हुन्छ राइट सो हाम्रो टार्गेट यो हो त अब हामी अगाडि बढ्छौं सिम्प्लिफाई गर्नु त हो 7 इन्टु t7 को फर्मुला के हुन्छ a plus 6d हुन्छ है त अनि 11 t11 को फर्मुला के हुन्छ a plus 10d हुन्छ एकदम सिम्पल यसरी नै फास्ट लगाउनु होला 7 छ भने 6 लेख्नुस् 11 छ भने 10 लेख्नुस् a र d के हो आफ्नो पोजिसनमा फिक्स हो सो 7 ले a लाई मल्टिप्लाई गर्दा 7a अनि 7 ले 6 लाई मल्टिप्लाई गर्दा 42d हुन्छ 11 इन्टु a भनेको 11a 11 इन्टु 10 भनेको 110 हुन्छ फेरि और अब सबलाई एक साइडमा लिएर आउनुस् हैन तपाई के गर्नुस् भन्दाखेरि यो टर्म्सहरुलाई यता साइडमा लग्नुस् किनभने यहाँनेर ठूलो छ ठूलोबाट सानो घटाउन सजिलो हुन्छ सो 11a plus 110d बाट हामी माइनस गर्दै छौं 7a र 42d लाई यो सबट्र्याक्सन भइराछ यतापटि 0 11 बाट 7 घट्छ 4a भयो 110 बाट 42 माइनस गर्ने 110 बाट सुरुमा 40 माइनस गर्नुस् 70 आयो 70 बाट फेरि 2 माइनस गर्नुस् 68 हुन्छ सो 4a plus 68d is equal to 0 4 कमन लिदिनुहुन्छ a plus 17d बच्छ यता is equal to 0 अब सिन्स यहाँनिर 0 छ सो यो 4 यतापट्टि डिभाइडमा जान्छ 0 को मुनि अनि यो हराउँछ इट गेट्स लस्ट त्यसैले हामीसँग के बच्यो a plus 17d बराबर 0 बज्यो हेर्नुस् त हाम्रो टार्गेट पूरा भइहाल्यो र यो a plus 17d लाई हामी t18 लेख्न सक्छौं किनभने यही त 18th टर्मको फर्मुला हो बराबर 0 हेर्नुस् त प्रुभ गरिहाल्यो हामीले कि 18th टर्मको भ्यालु 0 आउने रहेछ हेन्स हामी लेख्न सक्छौं कि 18th टर्म बराबर 0 प्रुभड सो इजी है केही थिएन जस्ट फर्मुला एप्लाई गरेर तपाईले सिम्प्लिफाई गर्नुपर्ने है क्वेशन नम्बर 9 अ म्यान इज अपॉइंटेड on a salary of rupees 3100 एउटा व्यक्तिलाई 3100 रुपैयाँको स्यालेरीमा अपॉइंट गरिएको छ यसको मतलब यो उसको स्टार्टिङ स्यालेरी हो सो यो हाम्रो फर्स्ट टर्म भइहाल्छ सो हियर फर्स्ट टर्म a भन्न सक्छौं हामी 3100 रुपीस he gets an increment of rupees 80 every year प्रत्येक वर्ष उसको स्यालेरी के हुन्छ 80 रुपैयाँले बढ्छ सो यो 80 रुपीस के हो कमन डिफरेन्स हो जस्तै अहिले 3100 छ यो वर्ष नेक्स्ट इयर कति हुन्छ 3180 त्यसको नेक्स्ट इयर कति हुन्छ 3180 प्लस 80 सो 3260 यसरी उसको स्यालेरी बढ्दै जाने हो सो यहाँनेर 80 रुपीस भनेको के हो कमन डिफरेन्स हो सो डिफरेन्स बराबर 80 है रुपीस 80 लेख्यो भने हुन्छ हामीले जस्ट नम्बर युज गर्यौं अब हामीले के निकाल्नु छ व्हाट विल बी हिज स्यालेरी इन द 10th इयर 10औं वर्षमा उसको स्यालेरी कति हुन्छ 10th इयर सो 10th इयर को मतलब हुन्छ 10th टर्म हामीले फाइन्ड आउट गर्ने हो सो स्यालेरी इन द 10th इयर यसलाई हामी t10 लेख्न सक्छौं यो कति होला त सो सिन्स यो एउटा एरिथमेटिक सिक्वेन्स या एरिथमेटिक प्रोग्रेसन हो किनभने यहाँनेर के छ स्यालेरी 80 रुपीस ले कन्स्टेन्टली बढिरहेछ सो डिफरेन्स के छ कन्स्टेन्ट छ त्यही भएर हामी यहाँनेर tn को फर्मुला एप्लाई गर्छौं जो कि ap मा लागू हुन्छ है त सो tn को फर्मुला हुन्छ हाम्रो a plus n minus 1 into d अब n को ठाउँमा हामीले 10 राख्दिने सो t10 बराबर a plus 9d हुन्छ a को भ्यालु 3100 हुन्छ प्लस 9 डिफरेन्स भनेको 80 सो 3100 प्लस 9 into 8 72 720 सो यसको आन्सर आउँछ हाम्रो 3820 रुपीस सो 10औं वर्षमा उसको स्यालेरी कति हुन्छ 3820 रुपीस आन्सर हो फिनिश्ड क्वेशन नम्बर 10 अ फर्म प्रोड्युस्ड 100 क्याल्कुलेटर सेट्स ड्युरिङ द फर्स्ट इयर पहिलो सालमा कुनै एउटा फर्मले 100 वटा क्याल्कुलेटर सेट बनायो सो 100 के हो फर्स्ट टर्म हो किनभने फर्स्ट इयर को प्रोडक्सन हो सो हामी यहाँनिर गिवन लेख्दै जान्छौं गिवन a फर्स्ट इयर को प्रोडक्सन हो 100 क्याल्कुलेटर सेट्स द टोटल नम्बर अफ क्याल्कुलेटर सेट्स प्रोड्युस्ड एट द एन्ड अफ 5 इयर्स इज 4500 5 वर्षमा टोटल क्याल्कुलेटर सेट कति प्रोडक्सन भए 4500
यहाँनिर टोटल नम्बर अफ क्यालकुलेटर लेखिएको छ, यसको मतलब यो जोडेर निकालिएको। पहिलो सालमा 100, दोस्रो सालमा कति भएको छ, तेस्रो सालमा कति भएको छ, सबको टोटल सम निकाल्दाखेरि 4500 भएको। सो यो 4500 लाई टीएन या टी5 नलेख्नु होला। 4500 भनेको के हो, सम हो, टोटल नम्बर अफ क्यालकुलेटर। सो यहाँनिर तपाईँ एसएन भनेर लेख्नुहुन्छ 4500, अनि एन भनेको कति हो, 5 इयर्स हो, एन इज इक्वल टु 5। Assume that the production increases uniformly each year. Production increases uniformly को मतलब हुन्छ हरेक वर्ष प्रोडक्सन सेम तरिकाले इन्क्रिज भइरहेछ। जस्तै मान्नुहोस् पहिलो साल यदि 100 ले बढ्यो भने अर्को साल पनि 100 ले बढिरहेछ, तेस्रो साल पनि 100 ले बढिरहेछ। सो यो प्रोडक्सन इन्क्रिजेस युनिफर्मली ले के कुरा कन्फर्म गर्छ कि यो के हो, एउटा एरिथमेटिक सिरिज या एरिथमेटिक प्रोग्रेसन हो भनेर भन्न सक्नुहुन्छ, राइट। सो एस्टिमेट द इन्क्रिज इन प्रोडक्सन इच इयर। त्यसो भए हरेक साल क्यालकुलेटरको प्रोडक्सन कतिले बढेको होला, यहाँनिर हामीले डिफरेन्स फाइन्ड आउट गर्ने हो, डीमा क्वेसन मार्क छ। सो डिफरेन्स इज इक्वल टु वाट, सो लगाइदिनुहोस् फर्मुला एसएन को फर्मुला हुन्छ n/2 ब्रैकेट 2a प्लस n-1 इन्टु d, यो फर्मुला हो। एसएन को ठाउँमा 4500, n को ठाउँमा 5/2, 2a 2 इन्टु 100 प्लस n भनेको 5 माइनस 1, डिफरेन्स हामीलाई थाहा छैन। और 4500 एज इट इज, यतापट्टि 5/2 सेम, 100 इन्टु 2 200 हुन्छ, प्लस यो 4d हुन्छ, राइट, इज इक्वल टू, और भनिदिनुहोस् 4500 बराबर 5/2, यसमा तपाईँ 4 कमन लिन सक्नुहुन्छ, 4 कमन लिदिनुहोस्, ब्र्याकेटमा बच्छ 50 प्लस डी है त, 4 कमन लिएपछि यति बच्छ। अब यो 2 ले 4 लाई काट्दिने 2 टाइम्स, सो 4500 बराबर यो 5 2 जा 10 हुन्छ, 10 ब्रैकेट 50 प्लस डी भयो। अब यो 0 0 पनि काट्दिने हो, सो 450 बराबर 50 प्लस डी, र फाइनली यो 50 लाई यता लगेर सब्ट्र्याक्सन गरिदिनुहुन्छ, सो डी को भ्यालु 400 आइहाल्छ। यसको मतलब द प्रोडक्सन इन्क्रिजेस बाई 400 इच इयर भनेर लास्टमा लेख्नु होला। म लास्टको सेन्टेन्स लेखिरहेको छैन, तपाईँले एक्जाममा यति रफ तरिकाले त गर्ने हैन नि त, यो त जस्ट एउटा आइडिया गिभिङ प्रोसिजर हो। लास्टमा तपाईँ एउटा सेन्सिबल सेन्टेन्स लेख्नु होला, देयरफोर द एस्टिमेटेड इन्क्रिज इन प्रोडक्सन इज 400 इच इयर भनेर यसरी लेख्नुहोस् है त। Question number 11. How many terms of the series 2 plus 4 plus 6 must be taken in order that the sum may be 420? So 2, 4, 6 यो एउटा arithmetic series हो, देखिरहेछ यहाँनिर डिफरेन्स कन्स्टेन्ट छ। यस्ता कतिवटा टर्म्सलाई जोड्यो भने, कतिवटा टर्म्स, हाउ मेनी टर्म्स, नम्बर अफ टर्म्स सोधिरहेछ। सो कतिवटा टर्मलाई जोडेपछि हाम्रो सम 420 हुन्छ, सम। सो हामीले समको फर्मुला युज गर्ने हो। सो हामीसँग एसएन को भ्यालु चाहिँ 420 छ, अनि त्यसै गरेर हामीसँग ए फर्स्ट टर्म छ 2, डिफरेन्स पनि छ 2, कसरी भयो, 4 बाट 2 घटाएर 2 नै आउँछ डिफरेन्स। नम्बर अफ टर्म्स हामीले निकाल्नु पर्ने छ। सो जे चीज तपाईलाई दिएको हुन्छ टीएन या एसएन, त्यसैको फर्मुला हामीले एप्लाई गर्ने हो। सो हामीले एसएन को फर्मुला एप्लाई गर्ने हो। एसएन को फर्मुला हुन्छ n/2 ब्रैकेट 2a प्लस n-1 इन्टु डी, यो यसको फर्मुला हुन्छ। एसएन को ठाउँमा 420 राख्ने हो, एन हामीलाई थाहा छैन, मिसिङ छ। 2a म डाइरेक्ट लेख्छु, a को भ्यालु 2 छ, हेर्न सक्नुहुन्छ। त्यसो भए 2 इन्टु 2 4 हुन्छ है त यो, अनि n-1 डिफरेन्स भनेको कति हो, 2 हो। और 420 जस्ता हो त्यस्तै, n/2 पनि सेम। अब तपाईँ यो 4 र यो 2 मा 2 कमन लिदिनुहुन्छ, 2 कमन लिएपछि ब्र्याकेटमा बच्छ 2 प्लस n-1, यति बच्छ है त। यदि हामीले 4 र 2 मा 2 कमन लियो भने यति बच्छ, 2 र 2 काट्दिने हो। सो यहाँनिर आउँछ हाम्रो 420, बाहिरपट्टि n। अब सिम्प्लिफाई गर्नुहोस्, थोडा डाइरेक्ट लेख्न सक्नुहुन्छ भने झन् राम्रो, यदि सक्नुहुन्न भने त अब मिलाउनु पर्यो नि त हामीले हैन। सो यदि तपाईले यो ब्र्याकेट हटाइदिनु भयो भने के हुन्छ, 2 बाट 1 घट्छ। सो 2 बाट 1 घटेपछि 1 बच्यो। सो ब्र्याकेट भित्र बेसिकली के बच्छ, n+1 बच्छ है त, यसरी बच्छ भनेर बुझ्नुस्। और अब यो n ले n लाई मल्टिप्लाई गर्ने हो, सो n स्क्वायर हुन्छ, अनि n ले 1 लाई मल्टिप्लाई गर्दा n हुन्छ, र यो 420 पनि यता लिएर आउनु, सो -420 लेखिदिनुस् इज इक्वल टु 0। और n स्क्वायर प्लस फ्याक्टराइजेसन गर्नुस्, यसको फ्याक्टराइजेसन गर्दाखेरि एकदम सिम्पल, 21n माइनस 20n है, एकदम सजिलो। 21 बाट 20 घटाइदिने भने 1 आइहाल्छ, 21 इन्टु 20 भनेको 420 पनि हुन्छ, अनि -420 बराबर 0। यो सुरुको दुईवटामा n कमन, ब्र्याकेटमा n+21, त्यस पछाडि -20 कमन, ब्र्याकेटमा n+21 नै बच्छ है त। फ्याक्टराइजेसनको रुल त्यही हो, सेम आउनु पर्यो। सो n+21 एउटा फ्याक्टर हो, n-20 अर्को फ्याक्टर हो, इज इक्वल टु 0।
आइदर और कन्डिसन एप्लाई गरिदिनुहोस् सो आइदर या त फर्स्ट वाला n + 21 इज इक्वल टू 0 हुनु पर्यो यहाँबाट n को भ्यालु आउँछ -21 के यो पोसिबल छ नम्बर अफ टर्म्स नेगेटिभ हुन सक्छ सक्दैन नम्बर अफ टर्म्स कहिले पनि नेगेटिभ हुन सक्दैन a को भ्यालु नेगेटिभ हुन सक्छ d को भ्यालु नेगेटिभ हुन सक्छ तर n को भ्यालु कहिले पनि नेगेटिभ हुन सक्दैन सो यो के भयो रिजेक्टेड यो हुन सक्दैन इम्पोसिबल लेखे पनि हुन्छ और n - 20 बराबर 0 सो यहाँबाट n को भ्यालु चाहिँ 20 पोजिटिभ यो चाहिँ के छ पोसिबल छ सो हामी भन्न सक्छौं कि नम्बर अफ टर्म्स कतिवटा चाहिन्छ हामीलाई 20 चाहिन्छ सो n को भ्यालु 20 तपाईको के हो फाइनल एन्सर हो सक्यो ओके यो भिडियोको लास्ट क्वेशन नम्बर 12 फाइन्ड 3 नम्बर्स इन AP मा रहेका 3 वटा नम्बर्सहरु फाइन्ड आउट गर्नुस् such that their sum is 30 जसलाई जोडेर 30 आउनु पर्यो and the sum of their squares is 360 र जसलाई स्क्वायर गरेर जोडेपछि 360 आउनु पर्यो सो यो वाला क्वेशनमा हामीले 3 वटा नम्बर निकाल्नु छ जो कि AP मा होस् र जसले यो कन्डिसन सेटिस्फाई गरोस् सो कहिले पनि 3 नम्बर वाला क्वेशन आयो भने तपाई यसरी सपोज गर्नुहुन्छ let the three numbers in AP be सो हामीसँग दुईवटा तरिका हुन्छ तपाई यसरी चान्चुने तरिकाले सपोज नगर्नु होला ABC या XYZ यसरी काम बन्दैन यहाँनिर क्लियरली AP मा छन् भनेर भनिदिएपछि तपाईको सपोज गर्ने तरिका अलिकति डिफरेन्ट हुनु पर्यो कुन तरिका हामी एप्लाई गर्छौं यो वाला तरिका हो पहिलो नम्बर A - D दोस्रो वाला A र थर्ड वाला A + D यदि तपाईले यो दुईटा बीचको डिफरेन्स निकाल्नु भयो भने +D आउँछ यो दुईटा बीचको डिफरेन्स निकाल्दाखेरि पनि सेम D नै आउँछ त्यही भएर यो तीनवटा नम्बरलाई हामी AP मा छन् भनेर भन्न सक्छौं यसको अर्को तरिका हुन्छ तपाई फर्स्ट टर्मलाई A दोस्रोलाई A + D र थर्डलाई A + 2D पनि सपोज गर्न सक्नुहुन्छ सेम रिजल्ट आउँछ तर यदि तपाईले यसरी सपोज गर्नु भएको छ भने यसको एडभान्टेज के हो यहाँनिर हामीलाई सम दिएको छ कन्डिसनमा सो सम को लागि जब हामी यो तीनटालाई एड गर्छौं -D र +D क्यान्सल भएर A को भ्यालु डाइरेक्टली निकाल्न सकिन्छ त्यो यसको एडभान्टेज हो त्यही भएर तपाई यसरी सपोज गर्नु होला ठीक छ देन सो फर्स्ट कन्डिसन के छ यो तीनटालाई जोडेर 30 हुन्छ अरे पहिलो नम्बर हो A - D दोस्रो हो A थर्ड वाला हो A + D यो तीनटालाई एड गरेर 30 हुन्छ -D र +D क्यान्सल भयो तीनवटा A लाई जोडेर 3A बन्छ सो 3A बराबर 30 र यहाँबाट हामी A को भ्यालु 10 भनेर भन्न सक्छौं राइट सो हाम्रो A को भ्यालु त तुरुन्तै आइहाल्यो 10 अब यसले के भन्छ सम अफ देयर स्क्वायर्स स्क्वायर को मतलब हुन्छ सबैको होल स्क्वायर गरेर जोड्ने हो भने तपाईको 360 आन्सर आउँछ सो अकॉर्डिंग टु सेकेन्ड कन्डिसन अनुसार पहिलो टर्म हो A - D यसको स्क्वायर दोस्रो टर्म हो A त्यसको स्क्वायर थर्ड टर्म हो A + D त्यसको स्क्वायर यो तीनटालाई एड गर्ने हो भने 360 बन्छ यसलाई भनिन्छ सम अफ स्क्वायर्स अब तपाई यसमा A - B होल स्क्वायर को फर्मुला युज गर्दिनुस् सो A² - 2AB 2AD + D स्क्वायर यतापट्टि हुन्छ A² जस्ता हो त्यस्तै यसमा A + D होल स्क्वायर को फर्मुला सो A² + 2AD + D स्क्वायर अनि यतापट्टि 360 अहिले हामीले A को भ्यालु राखेका छैनौं अब हामी राख्छौं सो सबसे पहिला त -2AD र +2AD क्यान्सल गर्दिनुस् अब हेर्नुस् त A² तीनवटा A² सो 3A² अनि D² र D² जोडेपछि 2D² बराबर कति 360 यहाँ पुगेर तपाई A को भ्यालु राख्नुस् A भनेको कति हो 10 हो राइट सो यहाँनिर आउँदाखेरि 10 को स्क्वायर हुन्छ अनि यो 2D² एज इट इज 360 पनि एज इट इज सो 10 को स्क्वायर हुन्छ 100 100 * 3 हुन्छ 300 सो 300 + 2D² बराबर 360 अब म अलिकति डाइरेक्ट लेख्छु हेर्नुस् यो 300 यता आएर सबट्र्याक्सन हुन्छ सो 360 बाट 300 माइनस गर्ने हो भने 60 आउँछ यहाँनिर ओके यहाँनिर अलिकति मिस्टेक भए जस्तो छ क्वेशनमा हल्का करेक्सन गर्नु होला 60 आएपछि यहाँ 30 आउँछ 30 को रुट एक्ज्याक्टली निकाल्न सकिन्न क्वेशनमा पनि यहाँनिर 60 हैन 50 दिएको छ सो 350 बनाउनु होला राइट हल्का चेन्ज गर्नुस् 350 हो भनेर बुझ्नुस् है त सो यहाँनिर म करेक्सन गर्दिन्छु यो 350 हो यतापट्टि पनि 350 हो यो पनि 350 350 र 350 अब ठीक छ सो 350 बाट 300 माइनस हुन्छ यो हुन्छ हाम्रो 2D² बराबर 50 हुन्छ अब यो 2 ले 50 लाई काट्दिनुस् 25
सो डी स्क्वायर बराबर 25 आइरहेछ र यहाँबाट हामी डी को भ्यालु लेख्न सक्छौं प्लस माइनस 5 भनेर लेख्न सकिन्छ कसरी सो डी स्क्वायर बराबर 25 छ भने डी को भ्यालु के हुन्छ रुट 25 र यसको अगाडि तपाई प्लस माइनस साइन दिनुहुन्छ सो प्लस माइनस 5 आउँछ है त सो या त डिफरेन्स तपाईको प्लस 5 हो या के हो माइनस 5 हो सो हामी दुईटै डिफरेन्सको युज गरेर तीनवटा नम्बर्सहरु निकाल्छौं सो यसरी लेख्नुहुन्छ टेकिङ डिफरेन्स बराबर 5 सुरुमा हामी प्लस 5 लिदैछौं सो यदि हामीले डिफरेन्सको भ्यालु प्लस 5 लियौं भने द थ्री नम्बर्स इन एपी आर सो हामीले के सपोज गरेका थियौं पहिलो नम्बर हामीले a माइनस d मानेको दोस्रो नम्बर a थर्ड नम्बर a प्लस d मानेको a को भ्यालु हामीले 10 निकाल्यौं डिफरेन्स हामी सपोज गर्दै छौं 5 अनि a को भ्यालु 10 हो यतापट्टि 10 प्लस 5 राइट दैट इज भन्दै जानुस् सो दैट इज 10 माइनस 5 भनेको 5 हुन्छ दोस्रो नम्बर 10 हुन्छ लास्ट वाला नम्बर 15 हुन्छ सो 5 10 15 यो तीनवटा हाम्रो रिक्वायर्ड नम्बर हो कुन बेला जब हामीले डिफरेन्सको भ्यालु प्लस 5 लियौं सिमिलरली यदि हामीले डिफरेन्सको भ्यालु माइनस 5 लिदियौं भने द थ्री नम्बर्स इन एपी आर अब यसलाई तपाईले निकाल्नु पर्दैन ठीक छ निकाल्न चाहनुहुन्छ भने सेम तरिकाले निकाल्ने हो तर यति बुझ्नुस् कि d को भ्यालु 5 लिँदाखेरि यदि 5 10 15 आन्सर आएको छ भने d को भ्यालु माइनस 5 लिँदाखेरि ठीक यसको उल्टा आन्सर आउँछ यसको मतलब हाम्रो आन्सर के आउँछ 15 10 र 5 आउँछ यसरी रिभर्स अर्डरमा आउँछ ठीक छ सो हाम्रो रिक्वायर्ड आन्सर हो डाइरेक्ट लेख्न सक्नुहुन्छ कुनै प्रब्लम छैन सो खासै गाह्रो थिएन अलिकति इम्पोर्टेन्ट क्वेशन हो कसरी सपोज गर्ने यहाँनिर करेक्सन चाहिँ गर्नु होला बाइ मिस्टेक यहाँ 360 टाइप भएको रहेछ 350 हो त्यही प्रकारले तपाई यहाँनिर करेक्सन गर्नु होला है त ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइममा आउँदै गर्नेछु अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू सुन इन द नेक्स्ट पार्ट